90 ਰੁਪਏ ਤਾਂ ਫੋਰ ਦੇਣੇ ਦੇਖੋ Hello and Namaste guys, welcome back to my another new video. हिजो प्लान बनाएको थियो मौलकालिका मन्दिर जानको लागि. आज चाहिँ बिहानै उठेर रेडी भएर नुहाइधुवाई गरेर भाइ म र सचिन भएर मौलकालिका मन्दिरको दर्शन गर्न अनि हुन्छ अनि हल्का घुम्न पनि हुन्छ यताउति भनेर जान लागेको. त्यहीमाथि मम्मीलाई सोद्धाखेरि मम्मीले चाहिँ त्यहाँ चढाइदिन भनेर हल्का भेटी अनि परिवारको लागि दाना पठाइदिनु भएको छ. हामीले चाहिँ उहाँ गएर पहिला पूजा गर्छौँ, त्यसपछि परिवारलाई दाना दिएर अनि फर्किन्छौँ. यो चाहिँ हाम्रो मौलकालिका मन्दिरको मेन गेट भइहाल्यो. अनि यता लेफ्ट साइडमा चाहिँ केबल कार खुलेको छ. यो केबल कारको चाहिँ कस्ट अल्ली मतलब ठिक लागेन हामीलाई. 700 रुपियाँ 5 मिनटमै पुऱ्याइदिन्छौँ, मतलब उति मजा पनि हुन्न. त्यही भएर हामी चाहिँ बाइकमा जान लागेको. हामीलाई बाइकमा सस्तो पनि पर्छ अनि रमाइलो पनि हुन्छ. बाइकमा रमाइलो गर्दै जान पाइयो, केबल कारमा त्यस्तो रमाइलो गर्दै जान पाइन्न नि. दाइले चाहिँ हाम्रो बाइक पार्किङको टिकट काटिदिनु भयो. 10 रुपियाँ रहेछ एउटा बाइकको. हामीले चाहिँ दुइटा बाइकको 20 रुपियाँको दुइटा टिकट काट्यौँ. पहिला त्यो के अरे टिकट काट्न के गर्न पर्दैन, अहिले 10 रुपियाँ. बाटो बनाएर होला नि त, बाटो अहिले बाटो बनाएर होला. है साथी हो सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला. हिजोको च्यानललाई पनि अलिअलि मन पराइदिनु छ हजुरहरूले, मन पराइदिनु छ हजुरहरूले. अब पनि मन पराइदिनु होला यो च्यानलहरूलाई. सब्सक्राइब गरेर ट्याक्क लाएर मिठो कमेन्ट छोडेर जानु होला है गाइजहरू सबैजनाले. धुलो छ बाटो, अब के गर्ने, दुःख सुखको यही छ. अहिले चाहिँ अलि ठिक रहेछ. पैसा हामी यहाँ उल्टिँदै पल्टिँदै लगाट्दै स्कुटर यहाँ अहिले बरु अलि ठिक लाग्यो. यतिको बाटो चाहिँ ठिकै हो भन अगाडि जान दिउँ हाम्रो है पानी पिउन सक्छौँ. लास्ट हल्लाइरहेको तिमीले त भिडियो बनाइदिने तिमीले, तिमी अगाडि चलाएर भिडियो बनाइदिन्छु अरू यतै कतै रोग. तिमीले हल्का हात क्लोजमा चलाउनु सकेनौ कि. ल सचिन तिमी अगाडि अगाडि हिँड है. सचिनले चलाउन त सक्छ तर यस्तै झ्याक्दै हिँड्नाले उफार्दै हिँड्नाले यो चाहिँ हामीलाई सचिनले पुरा धुलो भइदिँदै त्यो अगाडि अगाडि बुद्धि लाएर अगाडि हिँड्ने हामीलाई अब पुरा धुलो भएको छ. यो बाटो अहिले सही गराएछ क्या, पहिला त्यस्तो पहिला मुला त्यो बाटो बिग्रे बेलामा आएको थियौँ. बाटो बिग्रे बेला बर्खाको बेला भएर अहिले न पानी परेन न केही छ, धुलो धुलो मात्रै आइएर यहाँ कस्तो थियो कि पोखरी. के अरे ल हेर्न सक्नुहुन्छ सचिनले चाहिँ 4 गियरमा 20 स्पिडमा चलाइरहेका छन् बाइक अफ रोडमा पनि. अहिले पुरा मजाले रोकिन्छ कि फेरि बाइक चाहिँ सही चलाउँछन् के. हामी चाहिँ पहिला कि स्कुटी अड्केको थिएँ
पहिला हामी यहाँ त एक वर्ष पहिला बर्खाको बेला आयो बाटोमा यो अहिले यतादेखि कतादेखि गएर आइ त यहाँ बाटो यही देखेको थियो र अहिले उति त्यस्तो ठिकै छ सचिन पहिला डराउनु दिएको क्या अरे सचिन चाहिँ राइडर भएर यस्तो काम गरायो भने चाहिँ पास भयो नि लाइसेन्सको ट्रायलमा त पास भएको थिएँ आज मेरो ट्रायलमा नि पास भयो टोटल कति टाइम लाग्दो रहेछ भने यहाँ भिडियो सुरुदेखि लिएर लास्टसम्म गएर आज अब कति टाइम लाग्छ भने चाहिँ हेर्न सक्छ ओलाकाली अब कति टाइम लाग्छ अब हेर्न सक्नुहुन्छ हामी त केबल कारमा पनि जान सक्थ्यौँ तर के भयो भने केबल कारमा एउटाकै 700 रुपियाँ लाग्छ हामी 100 रुपियाँको तेल हालेर दुईजना तिनजना चारजना जानु सकिन्छ 100 रुपियाँको तेलले अब केबल कारमा गयो भने 700 2800 रुपियाँ गायब उसले बचाउने तिनजनाको एक्काइस चारजनाको त 2800 भएन चारजना दुइटा बाइकमा चारजना जान मिल्छ चारजनाको 2800 रुपियाँ बच्यो केवल कारमा नपाएपछि अगाडि हान्ने बेला फेरि उतै नआएको त तलतिर हाल्नु फेरि अब त बिस्तारै समय केबल कारमा आइसक्यो केबल कारमा चढेर हेलमेट लगाएर ल अलि अलि मुनि अलि मुनि यता यता अब त्यही अलि मुनि अझ मुनि त्यही घर है त्यत्रो बेग घर है रोग हो त्यही त्यत्रो बेग घर है केबल कार उचालिदेऊ है हल्का मैले भन्छु है तल है हल्का तल गर हल्का तल हामीले पूजा गरियो अनि यताउति डुल्यो भिडियो बनाइयो त्यसपछि परेवालाई दाना हालिदिने भनेको परेवा चाहिँ रहन्छ त्यही भएर हामीले परेवा हुँदा फेरि हालिदिनु भनेर दाना चाहिँ त्यहीँ छाडिदिउँ अनि तल आएर खाजा चाहिँ आलु चप खाइयो अनि अब चाहिँ हामी फर्किन्छौँ यो बाटो चाहिँ अलिक खराब छ त्यही भएर म अहिले पुरै भिडियो बनाउँदैन
I'm going to go to the beach. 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 I'm going to